खास महानगरको भूतले छाडेको छैन भन्ने आएको विषय चाहिँ हजुर महानगरको भूतले छाडेकै रहेनछ तपाईँलाई भन्ने आएको तपाईँ चाहिँ यहाँ मलाई त्यो सोध्नुभन्दा त्यहाँको स्थानीय जनतालाई बुझ्नुहोस् है। तर्फी रूपमा मान्छेले त्यही कमेन्ट तपाईँले त्यहाँको जनताको कुरो बुझ्नु भएको छ? ती बुझेरै भन्ने के बुझ्नुभयो? के बुझ्नु होइन तपाईँले के बुझ्नुभयो भन्नुहोस् त? तपाईँले के बुझ्नुभयो त्यहाँ? तपाईँले बुझेर सँगलाई सेनालाई थर्काउनु भयो कहाँ थर्काएको हो त्यो? क्याप्टेन साहब भनेर थर्का हुन्छ? तपाईँलाई सुन्नुहोस् यहाँ सुन्नुहोस् कुरा सुन्नुहोस् है। विगत 15-20 वर्षदेखि त्यो जुन बोटलनेक छ त्यो के अरे बागमतीको कोरिडोरमा सबैतिर भएको त्यही बोटलनेकको बाटो खोल्नलाई स्थानीय जनताले त्यहाँ हेर्नुभयो त्यहाँ स्थानीय जनताले चाहिँ त्यो बाटो खोल्नको लागि कति बेग्रा भएर कुरिरहनु भएको थियो। मैले समन्वय गरिरहेको थिएँ। समन्वय कोसँग? अधिकार सम्पन्न बागमती परियोजना, त्यसपछि केबिडिए होइन, नगर विकास प्राधिकरण, उहाँसँग समन्वय गरिरहेको थिएँ। उहाँसँग समन्वय गरेर अधिकार सम्पन्न बागमतीको डोजर र त्यहाँको प्रतिनिधि, त्यसपछि गएर केबिडिएको प्रमुखज्यू, त्यसपछि भौतिक पूर्वाधार मन्त्रालयको मन्त्रीज्यूको प्रमुख सल्लाहकारसँगै म गएको थिएँ। म त्यहाँ स्थानीय जनप्रतिनिधि, त्यहाँको चाहिँ सांसद, त्यहाँको चाहिँ प्रतिनिधि भएको कारणले गर्दा म पनि सँगै गएको थिएँ। र त्यो खोल्ने क्रममा त्यो हामी माकलबारीको मेरो सचिवालय हामी केही समय होल्ड गरेको थियौँ र मैले अधिकार सम्पन्न बागमतीको चाहिँ अध्यक्षलाई मैले भने तपाईँले चाहिँ उहाँ नेपाली, उहाँको ब्याकग्राउन्ड नेपाली सेना हो, नेपाली सेनाको पूर्व कर्नेल हुनुहुन्थ्यो उहाँलाई तपाईँ नेपाली सेनासँग आएको र तपाईँ समन्वय गर्नुहोस् है भनेको थिएँ। त्यहाँ चाहिँ नेपाली सेनाको टुकडी बस्दो रहेछ होइन। त्यो पर्खाल कुन अवस्थामा थियो तपाईँले हेर्नु भत्काउँदा देख्नुभयो होला, पहिला पनि हेर्नुभयो होला। त्यहाँको मान्छेहरू कति बेग्र थिए, त्यहाँको प्रदेश सांसदले भन्नुभएको छ, त्यहाँको स्थानीय मान्छेले भन्नुभएको छ त्यो बाटो खोल्नु कति जरुरी छ भनेर। विगतमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि प्रधानमन्त्री भएको बेलामा गएर त्यहाँ हेर्नुभएको तर नखुलेको, त्यहाँको जनताको गुनासो थियो। त्यही सिलसिला लिएर म पनि सँगै टिमसँग म गएको थिएँ। गइसकेपछि त्यो उहाँलाई समन्वय गर्नु भनेको थिएँ र त्यहाँ गएर चाहिँ काम सुरु भयो। काम सुरु भइसकेपछि त्यहाँ सबै हुनुहुन्छ प्रतिनिधिहरू, स्थानीय मान्छेहरू जम्मा हुनुभएको छ बाटो खुल्न ला भनेर खुसी मनाउनको लागि। त्यसपछि एकजना क्याप्टेन साहब आउनुभयो। क्याप्टेन साहब चाहिँ साइडमा मलाई बोलायो भने हुन्थ्यो। मलाई बोलाउनु भन्दा नि अधिकार सम्पन्न बागमतीको चाहिँ प्रमुखलाई अथवा त्यहाँ प्रतिनिधिलाई उहाँले कुरा गर्नुपर्ने हो। किनभने सांसदले हामी कसैलाई पनि सरकारी चाहिँ अधिकारीलाई हामी आदेश दिँदैनौँ, हामी दिने पनि होइन र हामीले भन्ने पनि होइन। केही स्थानीय जनताको कुरा भने हामी भन्न सक्छौँ, हामी जनताको चाहिँ समस्या बोक्ने हो। त्यही सिलसिला क्याप्टेन साहब आउनुभयो। त्यसपछि त्यहाँ चाहिँ सूचना, उहाँहरू नेपाली सेना सूचना पुनः 5 मिनट ढिला भएको थियो। उहाँ आउनुभयो, उहाँ यसै क्याप्टेन युनिफर्ममै हुनुहुन्थ्यो। त्यही म अब आम पब्लिकको बिचमै थिएँ। आम पब्लिकको बिचमा चाहिँ बाटो खोल्नु चाहिँ कुनै हालतमा खोल्नुपर्छ भन्ने कुरा तपाईँले त्यो ब्याकग्राउन्डमा सुनिरहनु भएको थियो। र क्याप्टेन साहब यो चाहिँ अधिकार क्षेत्र बागमतीको अधिकार क्षेत्रभित्र पर्छ, यो कोरिडोर हो, यो बाटो कोरिडोरको मापदण्ड तपाईँले माकलबारीको त्यहीँसम्म चाहिँ बाटो खुलेको देख्नुहुन्छ, पिच बाटै पछाडिपट्टि पनि देख्नुभयो। झन् 100 मिटर 150-200 नै हुनसक्छ, कति एक्ज्याक्ट मैले नापिनँ। त्यो चाहिँ खोल्नु, त्यो रोकियो बोटलनेक बाटो, त्यो खोल्नुको लागि धेरै लामो छ। मैले पनि त्यसपछि क्याप्टेन साहब यो चाहिँ खुल्छ, यो चाहिँ बागमतीको नेपाल ट्रस्टसँग जोडिएको जग्गा हो। त्यो नेपाल ट्रस्ट भए पनि त्यो कोरिडोरको बाटो मापदण्ड हो, कोरिडोरको मापदण्ड हो त्यो कुनै कसैको जग्गा अथवा नेपाल ट्रस्टको बिचबाट अथवा कसैको बिचबाट बाटो खोल्न लागेको होइन, त्यो बुझ्नु होला। त्यही सिलसिलामा क्याप्टेन साहब यो यस्तो बाटो खुल्छ मैले भने, मैले एकदम साफ भनेर भनेको छु। म स्वयं एउटा अफिसर ब्याकग्राउन्डबाट आएको, फौजी ब्याकग्राउन्डबाट आएको, म फौजीको समान बुझ्छु। नेपाली सेनाको विषयलाई लिएर विभिन्न सामाजिक सञ्जाल न्युजमा नि हेरेँ मैले, सधैँ नेपाली सेनाले चाहिँ नागरिक सर्वोच्चतालाई सधैँ स्वीकार गरेको छ। कठिन परिस्थितिमा नेपाली सेनाले चाहिँ देशलाई जोगाएको हामीले हिजो अस्ति भर्खर देखाएको छौँ। त्यो नेपाली सेनाप्रति कुनै किसिमको छैन। त्यो सामान्य कुरा हुँदै गर्दाखेरि उहाँको हाकिम आउनुभयो, त्यहाँ कर साहब आउनुभयो। कर साहब उहाँ चाहिँ गङ्गा बराल त्यो हेर्ने उहाँको मातहतपछि उहाँ आउनुभयो। तुरन्तै जानकारी भइसकेको थियो। 2-3 मिनटको बिचमा चाहिँ त्यहाँ सूचना त्यहाँ नपुगिसकेको, त्यो बिचमा भएको कुरालाई लिएर जनताको विकासका कुराले सधैँ नेपाली सेनाले सहयोग गरेको छ। र पछि नेपाली सेना, कर साहब हामी सँगै बसेर बेलुकासँग खोलेको हामीले। खबर त यसरी आएको छ कि सेना त तपाईँसँग छैन, बेहिसाब रिसाएको छ तपाईँको व्यवहार गलत। अब कसले के गर्छ मलाई थाहा छैन। आक्रोश छ त्यहाँभित्र, औपचारिक रूपमा त्यहाँबाट अवधारणा आउँदैछ भन्ने कुरो होइन। मलाई के छ मलाई थाहा भएन, त्यो कुरो के आउँछ कसो आउँछ मलाई थाहा पनि भएन। मलाई त्यो सरकार पनि राख्दिनँ। मैले भनेको कुरो त्यो खोल्नुपर्ने बाटो, त्यो खोल्ने नेपाल ट्रस्टसँग जोडिएको विषय थियो। नेपाल ट्रस्टको चाहिँ पूर्वाधार मन्त्रीको अध्यक्ष त्यहाँ हुनुहुन्छ, त्यहाँ उहाँको प्रतिनिधि सँगै हुनुहुन्छ, सबै सरकारी निकाय छन्।
सरकारी निकाय सबै छन्। म सांसद एक्लैले गएर डोजर लिएर गएको विषय हो त्यो के हो? भनेले त के भन्यो भने राजु पाण्डे माननीय भइसके तर गुण्डागर्दीको शैलीमा त्यहाँ उत्रिए। हो त्यो कुरा चाहिँ तपाईँहरूको सामाजिक सञ्जाल लगा केले भनेको त्यहाँ जनतालाई सोध्नुहोस्। त्यो जनतालाई सोध्नुहोस् त्यहाँको जनतालाई गुण्डागर्दी हो कि गर्नुपर्ने काम भएको थियो। अहिलेसम्म 15-20 वर्षसम्म नभएको काम भयो भने खुसी हुनु भएको छ। त्यो कुरा हेर्दैन यो चाहिँ कसरी सेनासँग त कुरा मैले मेरो तपाईँले भन्नुहुन्छ अनुमति पत्र भनेको चाहिँ नेपाल ट्रस्टसँग सम्बन्धित विषय भनिसकेँ मैले। सेनाको टुकडी त्यहाँ बसेको र मैले त्यहाँको चाहिँ अधिकार सम्पन्न बागमतीको अध्यक्षज्यू भन्नु न उहाँ सेना ब्याकग्राउन्ड भएको कारणले कोअर्डिनेसन गर्नुहोस् जो जानकारी दिन्छु मैले भनेर पठाएकै छु त्यहाँ माथि। त्यो कुरै हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ केही मिनट चाहिँ उहाँ आउनुभयो युनिफर्ममा। क्याप्टेन साहब भिडमा आउने पनि होइन, भिडमा चाहिँ केही छ भने साइडमा बोलाएर केही छ भने सोध्नु पर्थ्यो। अझ मलाई भन्दा बेटर चाहिँ तपाईँको चाहिँ अथोरिटीलाई सोध्नु। अथोरिटी मेन भनेको त मतलब प्रतिनिधि हो त्यहाँको अधिकार सम्पन्न बागमती परियोजनाको कुरा हो, केबिडिएको कुराहरू होइन। र त मैले चाहिँ स्थानीय जनताको हिसाबले म त जनप्रतिनिधि हो नि त, जनताको मुद्दा बोक्छु नि त, जनताको मुद्दा बोक्छु नि, भोलि नि बोक्छु म। र हामी कुनै पनि संस्थाप्रति हेर्नु म त सधैँ मेरो निर्वाचनको चाहिँ क्याम्पेनको सिलसिला नेपाली सेना सधैँ उच्च सम्मान गर्छु मैले। नेपाली सेना भनेको एउटा गौरवमय इतिहास बोकेको सेना हो, देशको अन्तिम शक्ति हो। मलाई थाहा छ त्यो कुराहरू। त्यो वर्दीको इज्जत गर्न मलाई आउँछ र मैले उहाँलाई क्याप्टेन साहब भनेको छु। मैले हेर्नु होला क्याप्टेन साहब भनेको छु। त्यो पछि सेना सैनिक नेतृत्वसँग यहाँको संवाद चाहिँ भयो कि? पछि कर साहब आउनुभयो त्यहाँ उहाँको इमिडिएट बोस उहाँलाई पनि जानकारी आइसकेको थियो। त्यसपछि सँगै बसेर हामी ती सँगै चिया खाएर बसेर खोलेको थियो। पछि थप डोजर गएको छ त्यहाँनिर।